हाल्छदेखि बजार हिँडा हात्ती लागे साथीभाइ मेरो कुबलो चाँदीलाई मबाट माया अति ब्रो आशा छ तिम्रो अहंकार पनि छिट्टै मेरो माया माने बदलियोस् मेरो ज्ञानलाई यो गति दिने काम गर्छ मसीले कतिले कुरा काटे खुट्टा ताने कतिले यो जुत्ता मेरो ओजी दिन मोजा खोली चल्दी त्यसै हामी आउँछौँ यहाँ भ्यूमा ब्रो आएपछि one of the realest in the game man. What's up guys, welcome back to my channel which is fire. ल गाइज आज चाहिँ अर्को भिडियो आइसक्यो है यो पुरै मलाई रिक्वेस्ट आएर जात्रै है यहाँ भ्यूमा ब्रदरले नयाँ साइफर ल्याएर चाहिँ यहाँ है ज्ञानगढी साइफर रे हैन पुरै अब के रहेछ कसो रहेछ गाइज हैन को आउँछ यहाँ मलाई सबै हेर्नु मन छ है अब यो फेरि हाम्रो भ्यूमा ब्रदरको अफिसियल च्यानलबाटै रहेछ क्या त्यही भएर हैन अब हाम्रो भ्यूमा ब्रदर हामीलाई थाहा नै छ नि हैन कस्तो म्युजिक ल्याउँछ ब्रोले त्यो भएपछि यहाँ म एक्साइटेड छु हैन कस्तो साइफर आउँदैछ हैन उसले अब जो पाए त्यसलाई ल्याउँदैन नि त साइफरमा हैन फिचर त जो पाए त्यसलाई गर्दैन भ्यूमा ब्रदरले हैन पुरै खतरा छ भने मात्रै ल्याउँछ के जहिले पनि त्यही भएर यो रिक्वेस्ट आएर जात्रै मेरो सब्स्क्राइबर भनेपछि म आउन परिहाल्यो यहाँ त्यही भएर कुदेर आइसकेँ म है त्यही भएर ढिला नगरिकन सुरु गरिहालौँ नि त गाइस के रहेछ कसो रहेछ यो साइफर चेक गरिदिने हैन त तपाईहरु रेडी छैन लेट्स गो लेखिदिँदा हातहरूले मस्तिष्कलाई नमन गर्छ तेरो सोच्ने तरिका र मेरो शैली फरक पर्छ नजर बन्द भित्र हुन्छ जब देख्छ अलग रङ्ग जीवन कोर्ने चित्रकारको अर्थ खोल्ने सप्रसङ्ग मन त मर्छ जब यहाँ आँसुहरू रक्त बन्छ जीवन बोल्दा किन दुःखको नै छन्द बन्छ भावनाको कुरा समयसँग यहाँ प्रष्ट बन्छ छोरा मान्छे रुन हुन् तर रुने मर्द बन्छ ज्ञान गति उच्च माइकमा तुक्दा बाढी आउने खतराको घेरा भन्दा माथि शब्दले भगाउने ऐनो ग्याङ सिट सङ्गीत गर्न मन पराउने यवी प्लान टेस्ट चरायो न डगमगाउने so we doing this shit for the culture yeah we living this shit like a hustler living life good you know we the buster bitch is my fan now sorry you just lost a bitch गाइज हाम्रो ब्रदर फर्स्टमा गएको थियो हैन पुरै खतरा हान्दै त्यो नेपालीमा हानेको चाहिँ बवाल थियो लास्टमा त्यो इङ्ग्लिसको हाने त्यो नहाले पनि हुन्थ्यो त्यो पार्ट हैन तर ब्रदरले हैन आउँदै हैन त्यहाँ घुसाइदिइहाल्यो है त्यो इङ्ग्लिसको पार्ट चाहिँ हैन फिट्रै हुन्छ हैन तर कसरी नेपालीको चाहिँ हैन उसको छुरिरहेको थियो है त्यहाँ एउटा लाइन यस्तो खतरा लागेको थियो हैन कसरी उसले भनिरहेको थियो हैन पुरै अब केटा मान्छे भएपछि रुनु हुँदैन भन्छ तर जो रुन्छ नि त्यो चाहिँ असली मर्द हो रे के हो नि हाम्रो सोसाइटीमा हैन एउटा बनाइरहेको छ हैन केटा भएपछि रुनै हुन्न भनेर यहाँ त्यहाँ बनाइरहेको हुन्छ है केटा भएपछि फिलिङ्स हुँदैन केटाहरूको चाहिँ जो रुन्छ नि त्यो चाहिँ हो क्या असली मर्द त्यो चाहिँ हैन एक्चुअली हैन सबै बिट गरेर हैन ल जिउ आफ्नो फिलिङ्सहरू राखेर चाहिँ हैन पुरै रोएर पोखेर हैन त्यो हो नि असली मर्द त यार अब यहाँ स्टार्टिङ नै कस्तो मजाले भएको छ यहाँ मैले अरू केटाहरू पनि देखाउँछु पछाडि पालै पाला आउने होला यहाँ अब कसको बाल रहेछ सुनिदिइहाल्नु नि त अरूको हैन छैन कसै प्रति रिस राख मण्ड सिपसाथ छटन्न गर्छु दिन रात असल म आँखा बन्द गरी मञ्च बिचमा बस्न त कोही थिएन गाह्रो बाटो हिजो हिँड्दा मसँग द्यास द रिजन एक्लै गर्छु आज बाधाहरूलाई ट्याकल म भावनाती मनका लेख्दा बेर लाग्दैन ट्र्याक बन्न शिक्षा दिने ऱ्यापर म चर्चा छैन व्यापक त आम प्लेइङ 101 लाइफसँग ब्याटल छ कर्म गर्ने बानी यादको रेखा बाल पानाहरू घेर्दा राख बोल्न थाल्छ पेनमा बुझे मैले खेलमा हार चाहिँदो रहेछ सिक म सिप छ गर्दिन म बिग टाक जब हुन्छ बिट ड्राप उत्पन्न हुन्छ हिप हप जारी हसल दिन रात गरे कति काम तर पाएको छैन इनाम प्रेमको लागि कहिले बेच्ने छैन आफ्नो इमान सबलाई एकदम कम यहाँ बढिरहेको डिमान्ड वी गो ह्याम फर दिस शिट गरिरहेको चिन्जान ऱ्यापिङ फर पर्पस कलाको एउटा कारण छ ज्ञानको गति बढ्छ गीतबाट जागरण हातमा मसी पर्दा मलाई हुन्छ आनन्द यहाँ कसैको नि कोही हुँदैन आफ्नो आफै आफन्त बन्दैछ लेगेसी मजाको लागि लेखिँदैन समय बितिरहेछ तर हतार पनि त्यति छैन देखिँदैन 100 गुणिया एक भुलमा सबसकाप आँसु पुस्ने कोही हुँदैन रोको हेर्न सब्जमा बाँधेको हात अनि सास फेर्ने लास सबै मुखमोडी जानेहरू सहयोगको बात गर्दै भाग मात्रै ताक्नेहरू सबै छन् गिद्ध जस्तो मानवताको नाश नाता भावनाको घाट बन्दै यो कलम सत्य बोल्छ जाने छैन जाल जेल कमण्ड केको सबलाई लखड्दैछ कालले ध्यान दिएर सुन्नु कुरा बोल्या छैन त्यतिकैमा परिवर्तन आउँछ सुरुवात आफै भइदिनाले गाइज यो ब्रदरले चाहिँ कसरी हैन स्ट्रगलको बारेमा कुरा हैन सेकेन्ड ब्रदर चाहिँ जो सेकेन्डमा आएको थियो नि ब्रदरले पनि त्यही होइन उसको स्टोरी बारेमा हैन कसरी मान्छेहरूले हैन पुरै फेक फ्रेन्ड्सहरू देखिहालिन्छ नि हैन किनकि जब त्यो स्ट्रगल गरेर हामीलाई कोही पनि अगाडि हुँदैन क्या जब हैन पुरै माथि पुगिसकेपछि चाहिँ मैले भनेको थिएँ नि है भनेको थिएँ चाहिने बेला कोही थिएन हैन अहिले चाहिँ पुरै मैले भनेको थिएँ नि त अहिले गर्छस् भनेर भनिस् तैँले हो त्यस्तै नै कति फेक मान्छेहरू हैन अगाडि हुन्छ नि हैन त्यो देखिन्छ चिन्दै गइन्छ के हो यो दुईटा ब्रदर अहिले भर्खर गएको थिएन नि तिनीहरूले चाहिँ त्यही कुरा गरेको थिए है त्यस्तो कुराहरूलाई कहिले पनि नखप गर्न सकिँदैन के त्यो सिम्पल कुरा हो तर हैन आफ्नो स्ट्रगलहरू भनिरहेको छ नि त हैन अनि हाम्रो थर्डमा गएको थियो नि ब्रदर भर्खर कसरी ब्रदरले टाइमको कुरा गरेर थियो हैन टाइम त्यति छैन हैन त्यही के अरे वेस्ट गर्न चाहँदैन तर हैन हतार पनि छैन के आफ्नो हिसाबले गरिन्छ नि त जब पेन आउँछ नि त्यो रियल मात्र लेखिन्छ के द्याट्स व्हाट आइ एम टकिङ अबाउट म्यान मैले भनेको थिएँ नि गाइस जो पाए त्यही आउँदैन के
साइफरमा त्यो नि भियोमा ब्रदरले ल्याएको यहाँ दम तयार छन् 3टा ब्रदरहरू हैन भर गएको छन् अब कसको पालो त्यो यहाँ साइफर भएपछि त्यही रमाइलो के अब कसको पालो आउँछ के भन्छन् भनेर हैन पुरै इगर हुने के अब लुम्बिनीको केटाहरू एकजुट अब किल गर्छ बिट हाम्रो गीत सुनेर भाइ त दिनभर छ गीत अहिले सुन्ने हजार भोलि सिल्भर नजिक तेरो सिद्धान्तको बट्टामा म बस्न आएको होइन मलाई नयाँ सङ्गीत सिक्नु छ ज्याज पप साइकेडेलिक सबै खाले झिक्नु छ पाइलाहरू लम्की लम्की अघि बढाइरहेको छु चम्की चम्की नदे भाइ त स्टुडियो ग्याङ्स्टरलाई पर भगाइरहेको छु म हो पारदर्शी खोलाको त्यो प्रस्तुति तेल चचाइ कच्चा पदार्थ अब बासहरू जेल मलाई लागेको छैन दुर्व्यसनिक कलम प्रति म्याच छ हिपहप किन आज दर्शकबाट चाहन्छ लाग्छ जाग्छ केटाहरू प्रतिभा चाहिँ देखा बरु गगन सुमी उडालिन्छ सपनाले मेरो अहिले पोतर हेबा मोरु मनका इच्छा पुरा गरी परिवारको सेवा गरु थाहा छ मलाई लाग्छ 2-4 वर्ष कुरा पनि सुध्रियोस् कला प्रति अन्यायको बादल पनि उत्रियोस् मेरो लक्ष्यलाई बोकेर कलममा जोतेर भावना बोकेर सपनालाई सत्य बनाई पुरा गर्छु मेरो मनको चाहना कामे जहिले जल्दैन बाना पगडा जगे सङ्गीतको घरमा बस्दैन मकले कसैको डरमा बिच ओके ब्रदर त पुरै नेपालमा रहन्छ के मैले कतिमै सिक्या हो नि समयको पार्टी रात आँखाको अघि भावनाले भिजा काट लगाए सम्बन्ध डोरी निकै सस्तो छ बजार हजारमा खेल्या खेल समय अनुसार लाखको उपचार कहिले क्रोस तल माथि कहिले होस तल माथि समयले नेटो काटेपछि सोच तल माथि विगतको कुरा सोच्दिन म होस तल साथी तर के भन्या थिइस् तैले सोच तल साथी बोल्दामा बोल्ने बोली सुन्दा सुन्ने ध्वनि म छु पर्दा पछि म छु पर्दा अघि दर्शकया देख्छ के देखाउँछु मैले जे देखायो अस्ति रूप ताली गाली भइदिने जो जस्तो जे पनि जसले जे नि गर्न सक्छ को कस्तो के कमी कसलाई कसले रोक्न सक्छ कहानी कस्तुरी हिँड्दा पाइला टोक्न सक्छ केटामा बुझ्ने भाचु काजले भारी बोक्न सक्छ गाइज हाम्रो ब्रदर फोर्थमा गएको थियो नि हैन ब्रदर त पुरै नेपालमै रहन्छ के त्यही पनि यहाँ केटाहरूले हैन पुरै अब पहिलेदेखि मिल्ने होला नि त लुम्बिनीको केटा रहेछ है ब्रदर साउट आउट टु लुम्बिनी है यहाँ पुरै ऊ ब्रदर हैन नेपालमै रहन्छ त्यही पनि यहाँ साइफरमा उसले हैन पाछ है पालो भियोमा ब्रदरहरूको मिल्ने साथी हुनुपर्छ के नत्र हैन विदेश गएपछि पनि हैन पुरै साइफरमा यहाँ पाउने भनेपछि त हैन पुरै त्यो त हैन हल्का मिल्ने साथ नै हुनुपर्छ है नत्र जो पाए त्यो विदेश गए त्यहाँ छोड्दै त्यसलाई कट गर्दै भन्ने हुन्छ नि त हैन भियोमा ब्रदरहरूको यो चाहिँ रियल वानै रहेछन् कि अनि त्यो फोर्थमा जाने ब्रदरको चाहिँ हैन पुरै जब त्यो उसको थियो नि हैन त्यहाँ भर्स हैन उसले फ्लो गरेको थियो नि लास्ट पार्टमा त्यो चाहिँ खतरा लाग्यो है अरू चाहिँ त्यस्तै ठिकै थियो हैन त्यस्तो बवाल थिएन तर त्यो लास्टमा चाहिँ उसले क्या मजाले दिएको थियो कि त्यो बिटमा कसरी हैन उसले पुरै फ्लो नै हैन स्विच अफ गरिदिएको थियो कि तर भर्खर गएको थियो नि ब्रदर यो फिफ्थमा ओहो त्यो ब्रदर चाहिँ यहाँ खतरा लाग्यो कि उसको भोइस त्यो बिटको लागि हैन ठ्याक्क सुट गरेको थियो कि उसको भोइस नै क्या बबा जब ऊ आएपछि ओ ल यो चाहिँ केही गर्छ ब्रदरले है यहाँ चाहिँ यो चाहिँ मलाई भाइ मन पर्यो है भन्ने भइसकेको थियो कि अनि अझ ब्रदर त हैन ब्रेरामा हैन के भनेको थिएछ हैन सबै याद गरेर हैन बुझिरहेको हैन किनकि ए मान्छेहरू जे पाए त्यही हैन सोच्दै नसोची बोलिरहन्छ नि त तैँले के भनिरहेको छ तैँले बिर्सिस् होला तर मैले बिर्सेको छैन कि यहाँ केटाहरू पुरै फ्याक्ट मात्र बोलिरहेको छन् है अहिलेसम्म जब त्यो रियल हाल्छ नि आफ्नो ऱ्यापमा हैन त्यसपछि हो के रमाइलो हुने हैन किनकि थाहा हुन्छ नि त बोलाइबाट थाहा हुन्छ हैन त्यो पुरै ब्र्याग गरेको छैन कि क्लाउडको लागि होइन कि द्याट्स वाइ दिस माइ बी द बेस्ट साइफर मैन अझै हाम्रो भियोमा ब्रदर आएको छैन D1 ब्रदर पनि देखाएको जस्तो लाग्यो मलाई है साइडमा त्यो 2टा ब्रदरहरू जो चाहिँ खतरा खतरा छ लास्टमा जाने होला नि हैन अब त म त्यही गरिरहेको छु यहाँ फेरि कसो बाल आउँछ त्यो पनि सुनौँ न यार नमस्कार सीधा सादा अलग थोड़ा अलग बेला लौंडा ठंडा जेब पर दिमाग हमेशा गरम ऐसे जैसे चलते 200 स्पीड में तेरी के इंजन छोटे से सोच थोड़ा अलग हर दम पाकत रहे दिमाग में प्रश्न पाके जैसे 12 व्यंजन बेटा इस चाल से आगे कैसे कटी तोड़ जीवन बोले आसपास के लोग के बात सुन खुद पे हावी हो जाए हमार खुद के आपन सोच दोस्त दे खुद के रोज ठीक करे दोस्त बिना कोनो दोष नीडर आगे बढ़े जैसे गोरखाली फौज ईमानदारी से जो करे वैसे हर रोज कल का मिली फलना सोचे मेहनत करे पूरा मन से लगा के आफन जोर और बढे लक्ष्य के थाहा छ पाउन छैन इजी सबै कुरा बुझ्नु पर्छ आफैमा डुब्नु पर्छ रातको निन्द्रा भुल्नु पर्छ टोपी बाँधी झुल्नु पर्छ मनको कुरा खोल्नु पर्छ भित्तासित बोल्नु पर्छ साथी भाइ सबले छोड्दा साथ एक्लै हिँड्न सक्ने बने यहाँ कामको खिलाफ जो आउँछ दिन ज्ञान उसलाई सिधै जवाब हम माथा खराब न कर चल भाग सारी चुतिया ज्ञान के गति दिए चल D1 संसार मेरै मुठीमा संसार मेरै मुठीमा ओहो हो गाइज म यहाँ रोकिदिनु भन्दा नि यहाँ D1 ब्रदर आएपछि रोक्नु पर्दैन D1 ब्रदरको कुरा मात्रै गरेको थिएँ मैले होइन D1 ब्रदरको पालाइसकेको छु कि अनि त्यहाँ हेर्नु न पुरै हाम्रो मधेसी ड्रिल अस्ति भएर सुनेर होला होइन कस्तो बवाल लाग्थ्यो है त्यो बेला D1 ब्रदर छुट्टै ट्यालेन्टेड थियो अनि उसले मधेसी भाषामा त दियो होइन नेपालीमा पनि दिएको छ क्या उसले यहाँ यो हो नि त गर्ने तरिका ज्ञान पुरै बाँडिरहेको हुन्छ क्या ब्रदर जब ऊ बोल्छ नि होइन रियल मात्र बोल्छ कि यो त अहिलेसम्मको रियल साइफर होला जस्तो छ गाइज किनकि सबैजना जो जो यहाँ आएको छ नि होइन रियल फ्याक्ट्सहरू मात्र बोलिरहेको छन् कसरी उनीहरूको स्ट्रगल होइन बोल्नलाई उनीहरू होइन पछि परेका छैनन् क्या कोही त लजाउने
बनाउने होइन मेरो ट्र्याकमा यो नहाल्नु यो कुल साउन्ड गर्दैन होइन त्यो होइन कि उनीहरू जे भइरहेछ उनीहरूको लाइफमा स्ट्रगल जे छ नि त्यो बोल्छन् कि त्यही भएर मलाई यति रेस्पेक्ट छ होइन भियोमा D1 ब्रदर अब यहाँ अरू ब्रदर जो उनीहरू ल्याएको छ नि अहिलेसम्म त सबैजना पुरै रियलै बोलिरहेछन् कि D1 ब्रदरको चाहिँ जब त्यो नेपाली पार्ट आएको थियो नि ओहो त्यो चाहिँ यस्तो कडा लाग्यो यार मलाई अनि कसरी उसको डेडिकेसन होइन पुरै आर्टको लागि बोलिरहेको थियो होइन रातमा निन्द्रा भुल्नुपर्छ होइन कसरी होइन पुरै आफ्नो जे छ नि सबै दिनुपर्छ कि त्यो हो नि त उसले जे होइन ऊ आफ्नो लाइफमा जे गइरहेछ नि होइन उसले जे जसरी होइन कतिको होइन पुरै आफ्नो क्राफ्टलाई कति ध्यान दिएको छैन उसले त्यही कुरा भनिरहेको छ क्या यसरी गर्ने हो भनेर पुरै ज्ञानै दिएको छ अब यहाँ पुरै साइबरको नामै ज्ञान अनि यात्रा लामो छ सम्हालिन्छु आफै नै मात्र प्यारो म आफूभित्र आफूको यो ड्यारो हुँदा गायब भए छैन मेरो लायक हेर्दैन दायाँ बायाँ यसरी चल्छु म सायद मेरो नसामा कला बग्छ उम्लिएको रगत मनमा नपत्याइ पुग्छु सोचसँग टाढा जगत भन्दा मात्र मर्नु अघि हत्या हुने कला होइन धन्दा चिच्याउँथ्यो मुटु हाँसो मुहारबाटै जफत गर्दा भरिया भन्दा हुन्छ जिम्मेवारी बोक्नेलाई हात दिएर सानो भइन कोसिस गर्दा लोट्नेलाई परेमा अघि पछि हुन्छ कदम बाटो मार देन बनिँदैन पसिनाको बाढी रोक्नेलाई भएको क्षति कसरी बताऊ यति चकलाले धोका पाउँदा लाग्छ आफ्नो गर्दन रेटिन्छ कतिमा ज्ञान बोकेर आउँदैछ सल ल भैरो वा बुटोलको गरी आए हुन्छ खल बल ल Bro, I like that guy a lot, man. उसको चाहिँ अर्को छुट्टै भयो मेरो हत्केला रेखालाई पछाडितिर मेट्दै म फर्किन चाहन्छु त्यो फेदमै अबेग्लै थियो त्यति बेला सानो गीतीमा ठुलो सोच भिन्न चोट बोकी एक्लै दुःख त लाग्थ्यो आँसु आउँथ्यो आँसु कलममा मिसाइदिन्थे शब्दको झरी सधैँ बढी ती खडेरी परेका ती सुक्खा पानामा सिँचाइ मचाइ कवि किसानी गरिन कहिले पनि त्यो फसलको प्रखाइ बस डटिरहे ती अप्ठ्यारो दिन कति सहे लडिरहे बढिरहे चिनिरहे समय स्वार्थी समाज सङ्कुचित सोचवाला सबै साथीभाइ म चुपचाप्ने लागे थाहा छ भुकिने हाल्छदेखि बजार हिँडा हात्ती लागे साथीभाइ मेरो कुबलो चानेलाई मबाट माया अति ब्रो आशा छ तिम्रो अहङ्कार पनि छिट्टै मेरो माया माने बदलियोस् मेरो ज्ञानलाई यो गति दिने काम गर्छ मसीले कतिले कुरा काटे खुट्टा ताने कतिले यो जुत्ता मेरो ओजी दिन मोजा खोली चल्दिए मेरो मनले मलाई भन्छ बस गर त तैँले नसक्ने के छ होला भन् त छटप्रष्ट अवसर तेरे अघि बाँकी सबै तमाथि नै भर पर्छ हेर Bro, oh guys, त्यसै भने हो भियोमा ब्रदर आएपछि यहाँ रियलनेस मात्र आउँछ कि त्यसै हामी आउँछौँ यहाँ भियोमा ब्रदर आएपछि यस्तो कडा यार जब भियोमा ब्रदर ट्र्याकमा एन्टर मात्र हुन्छ नि होइन त्यसपछि सिधै के उसको भोइस यार सुनिरहनु भएको छ भियोमा ब्रदरको जस्तो भोइस कसैको छैन कि यहाँ लेट्स बी रियल म्यान किनकि होइन उसको होइन भोइस आयो तपाईँले सुन्नु भएको छ कसैको उसको जस्तो सिमिलर छ कसैको पनि छैन अनि कसरी ब्रदरले होइन पुरै सानो बेलाको कुराहरू थिएन होइन गीती चाहिँ सानो थियो त्यो बेला होइन तर कति कुराहरू त्यहाँ उसको ठुलो सोच थियो कि पहिल्यैदेखि उसले भिजन देखिरहेको नि त्यसै हुन्छ ओभरनाइट हुन्छ जे पनि ओभरनाइट सक्सेस हुन्छ र भने कति मेहनत लाग्छ हुन्छ ब्याकग्राउन्ड होइन उसको उनीहरूको के भइरहेको हुन्छ बिहानदेखि कसैलाई के थाहा छैन त्यसै जज गर्दा चाहिँ यो त त्यसै अब वान हिट वन्डर हो यो पुरै ओभरनाइट सक्सेस भनेर लागिन्छन् होइन तर साँच्चै स्टोरी कसैले बुझाइ हुँदैन कि यहाँ त्यही कुरा गर्दैछ कि ज्ञान दिँदैछ कि यहाँ ब्रदरले यार भियोमा ब्रदर पो हो त यार वान अफ द रियलिस्ट इन द गेम म्यान सडकको शिक्षा सिके सडकबाट इच्छा भयो शिक्षा मिल्छ हरेक हिँड्ने कदममा छ कुशल कृतिलाई कल्पनामै कोर्ने कलमकारमा मानवताको अन्त्य आफ्नै दाजुभाइमा अहङ्कार छ We don't see the stars अन्धकार बिना सबको आफ्नो बेग्लै कथा अनि हर्ष साथ पीडा बन्छ वज्रपात पीडा अझ कर्म हाँस दिँदा बढ्छ मर्म सास लिँदा खुल्ला सोच आकाश लीला उडेर छुनु चन्द्र एक तिम्रो गन्तव्य भुलेर रुनु मन मरे जिनको मर्मले के हुँदैन असल कर्म बिना आजकल धर्मले डेभिल वाज एन एन्जल गलत सोच खराब ढङ्गले मती बिग्रन्छ जब गल्ती भनी हार मान्दा के को घमण्ड एक दिन हुन्छौ तिमी आसमानमा सानो र ठुलो धनी गरी सबको त्रास मनमा We don't know about tomorrow हाँसिदेऊ न सास चल्दा समय सँगै परिवर्तन यही हो वास्तविकता We don't cry आकाश रितिन्छ यहाँ सास बल्झिँदा We go high जब सोच सँगै बाँच्न सिक्दा आँसुमै त हाँसो देखे पासो बनी हाँस्न सिक्दा लाग्दैन मिठो निन्द्रा सिरानीलाई दोष केको डोकोलाई थानै होला मर्म भारी बोक्नेको सम्बन्ध के भन्दा हु जस्ट गॉट ब्रोक देनो टुटेको सिसामा पनि तस्बिर हुन्छ ओत्लेको Oh my god, I like that. Let's go. Hi guys, त्यो थियो हाम्रो ज्ञान गति साइफर हैन भियोमा ब्रदर र यहाँ पुरै होल टिमै आएको थियो रेक्स ब्रदर लास्टमा गएको थियो नि ओहो ब्रदर पनि बबाल थियो यार यस्तो खतरा लाइन भने त उसले वर्डहरु चाहिँ क्या मजाले वर्ड प्ले गर्दिने है एउटा यस्तो खतरा लागेको लाइन चाहिँ क्या जन उले भनिरहेको थियो हैन कसरी हैन सबैजना घमण्ड गर्दैछन् के को घमण्ड लास्टमा आसमानमा पनि हो नि सबैजना मरेर हैन पुरै अब एक दिन मर्ने त सबैजना किन घमण्ड गर्ने हैन किन हेट गर्ने हैन तर गाइस यो साइफरमा सबैजना यस्तो रियल के तपाईले त्यहाँ र्यापहरु सुन्नु भने कसरी उनीहरुले स्ट्रगलको बारेमा कुरा चाहिँ के छ हैन आफ्नो
आफ्नो लाइफमा जे रियल ट्रुथ बोलिरहेछन् क्या किनकि त्यो भाइबाट थाहा हुन्छ नि त्यो पुरै जे पाए त्यो आइस आइस केही पनि छैन ज्वेलरीहरू देखाउने छैन क्या उनीहरू त्यहाँ रियल पाराले होइन पुरै जे छन् त्यही देखाइरहेछन् क्या त्यही भएर आई गाट नथिङ बट रेस्पेक्ट फर अल दिस गाइज आए म्यान मलाई मेरो सब्सक्राइबरले किन चेक गर्नु भने यस्तो खतरा रहेछ साइफर नेपालबाट के आयो यस्तो भन्ने त होइन पुरै खुसी लाग्छ क्या अनि यहाँ पुरै बिट सुनिरहनु भएको थियो होइन त्यो अर्कै खालको छुट्टै खालको थियो होइन बिग साउट टु द प्रोड्युसर वीरेन्द्र ब्रदरले यस्तो बबल बिट ल्याउँछ यार जहिले पनि D1 ब्रदर र भीमा ब्रदरले होइन जहिले पनि आए ट्र्याक होइन कसले प्रड्युस गराउँछ वीरेन्द्र ब्रदर मधेसी ड्रिलदेखि लिएर अनि जस्तो बिट पनि बनाइन्छ क्या यहाँ ब्रदरले यार तर गाइज कसरी यहाँ भीमा ब्रदर जब आयो नि होइन पुरै यहाँ खतरा साइफर लिएर आयो क्या त्यही भएर तपाईँलाई थाहा नै छ म ओरिजिनल भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु गएर चेक गर्नुहोस् गाइज है अनि तपाईँ नयाँ हुनुहुन्छ चेक गरेर सब्सक्राइब गर्नु विषयमा चाहिँ घन्टी बजाएर ढ्याटिङ किनकि नयाँ नयाँ खतरा भिडियो यसरी नै आउँछ क्या अब यो त भयो गाइज अब चाहिँ कुन भिडियो चेक गर्नु त्यो पनि राख्नु नबिर्सिनु तल कमेन्टमा होइन जुनको भिडियो रिक्वेस्ट आउँछ नि यसरी नै म त्यही गर्न आउँछु है फर्स्टमै ल त्यति भन्दै गाइज अब चाहिँ म जान्छु अब सी गाइज नेक्स्ट भिडियो अबाउट जेनोबा स्टे मिस्टे सेफ है त सबै कुरा बुझ्नुपर्छ आफैमा डुब्नुपर्छ रातको निन्द्रा भुल्नुपर्छ टुप्पी बाँधी झुल्नुपर्छ मनको कुरा खोल्नुपर्छ भित्तासित बोल्नुपर्छ